बीबीसी नेपाली सेवाको साँझपखबाट संजीव गिरीको नमस्कार। आजका मुख्य विषयमा मुलुकको वित्तीय क्षेत्र सुरक्षित रहेको केन्द्रीय ब्याङ्कका गभर्नरको भनाई। वित्तीय क्षेत्र सुरक्षित छ, सानोतिनो धक्काले अप्ठ्यारो पर्ने अवस्था हामी देख्दैनौँ। एमाले सहित वामपन्थी एकता गर्न जोड गर्दै एकीकृत समाजवादीका नेता झलनाथ खनालद्वारा नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त। नेताले आफ्नो हितमा निर्णय गर्ने अनि ल्याएर पार्टीलाई सुनाउने र पार्टी चाहिँ एउटा श्रोता जस्तो मात्रै भइदियो भने पार्टी राम्रोसँगले अगाडि बढ्न सक्दैन। र म्यानमारमा सैन्य सरकार विरोधी गाउँमा घातक हवाई आक्रमण, कम्तीमा 53 जनाको मृत्यु। तर सुरुमा आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। म्यानमारमा सैनिक सरकार विरुद्ध प्रतिरोधमा उत्रिएको क्षेत्रमा भएका हवाई आक्रमणमा परि कम्तीमा 53 मानिसको ज्यान गएको ठानिएको छ। आक्रमणमा बाँच्न सफलहरूका अनुसार सागाइङ क्षेत्रस्थित पाजिजी नामक एक गाउँमा सेनाले बम खसाले लगत्तै हेलिकप्टरबाटै तल गोली पनि चलाइएको थियो। विपक्षीप्रति वफादारहरूका निम्ति बनाइएको एउटा नयाँ प्रशासनिक भवनको उद्घाटनमा भेला भएका मानिसहरू उक्त आक्रमणको निशानामा परेका थिए। संवाददाता जनाथन हेड भन्छ, बाँचेका छौ भने बोल है, हामी उद्धार गर्न आएका हौ भन्दै यी मानिसहरूले घटनास्थलमा उद्धार प्रयास गरिरहेका थिए। एकजना गाउँले बीबीसीसँग कुरा गर्दै बिहान 7 बजे बम खसालिएको र त्यसपछि गाउँमा हेलिकप्टरबाट गोली चलाइएको बताए संवाददाता जनाथन हेडको भनाई। 2 वर्ष अगाडि भएको सैनिक कुको सशस्त्र प्रतिरोधमा उत्रेका ठाउँहरूमा पछिल्लो समय बर्मेली सेनाले हवाई आक्रमण गर्न थालेको छ। अहिले म्यानमारमा सैन्य शासन विरुद्धको प्रतिरोध विस्तार भइरहेको बताइन्छ। कतिपय आकलन अनुसार देशको केवल आधा भूभाग मात्र सेनाको नियन्त्रणमा छ। तालिबानले महिलाहरूलाई राष्ट्रसङ्घमा काम गर्न समेत बन्देज लगाइदिएपछि अब अफगानिस्तानमा आफ्ना काम जारी राख्ने कि नराख्ने भन्ने नमिठो छनौट गर्न आफूहरूलाई बाध्य पारिँदै गरेको संयुक्त राष्ट्रसङ्घले बताएको छ। एक विज्ञप्ति जारी गर्दै अफगानिस्तान स्थित राष्ट्रसङ्घीय नियोगले आफ्ना सामु एकातिर देशमै रहेर अफगान जनतालाई सहयोग पुर्याउने दायित्व र अर्कोतिर महिला अधिकारका मूलभूत सिद्धान्तमा अडिग रहने कर्तव्यबोधले दोमन बनाइरहेको बताएको छ। अफगान जनताप्रति यसबाट आइपर्ने कुनै पनि नकारात्मक प्रभावको जिम्मा तालिबान अधिकारीहरूको हुने पनि उसले बताएको छ। दक्षिण चीन सागर क्षेत्रमा चीनको बढ्दो सक्रियताका समयमा अमेरिका र फिलिपिन्सले उनीहरूको हालसम्मकै विशाल संयुक्त सैन्य अभ्यास थालेका छन्। फिलिपिन्समा हुने 2 साता लामो उक्त अभ्यासमा झण्डै 18,000 फौज सामेल हुनेछन्। जमिन र जलबाट आक्रमण गरेर टापुको पुनः नियन्त्रण गर्ने अनि युद्धपोतमाथि आक्रमण गर्ने जस्ता अवस्थाको अभ्यास गरिने बताइएको छ। गत वर्ष राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियर सत्तामा आएदेखि फिलिपिन्सको निकटता अमेरिकासँग बढ्दै गइरहेको छ। यो अभ्यास पहिले नै तय गरिएको भए पनि चीनले ताइवान वरपर सैन्य अभ्यास गरे लगत्तै हुन आँटेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेजले सोमाली जनताको जलवायु परिवर्तनमा कुनै योगदान नभए पनि उनीहरू त्यसको प्रभावको सबभन्दा ज्यादा पीडित भएको बताएका छन्। चर्को खडेरी अनि इस्लामवादी विद्रोहको चपेटामा परेको सोमालिया भ्रमणको सुरुमा उनले उक्त देशका निम्ति विशाल अन्तर्राष्ट्रिय सहयोगको आह्वान गरे। र विश्वका प्रमुख अर्थतन्त्रहरूमा ब्याज दर कोभिड पूर्वकै अवस्थामा झर्ने आकलन अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ। मुद्रास्फीति भनिने महँगी दर नियन्त्रणमा आउने बित्तिकै ती ब्याज दर झर्ने उसले बताएको छ। बढ्दो मुद्रास्फीति दरलाई नियन्त्रित गर्न विश्वभरिका केन्द्रीय ब्याङ्कहरूले ब्याज दर बढाइरहेका छन्। खास गरी कोभिड महामारी अनि युक्रेन युद्धका कारण महँगी बढेको बताइन्छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझ पखमा पुनः स्वागत छ। केन्द्रीय ब्याङ्कका गभर्नरले देशको आर्थिक अवस्था चुस्त रहेको र वित्तीय क्षेत्र सुरक्षित रहेको बताएका छन्। मुलुकको आर्थिक अवस्था कमजोर बन्दै गएको र त्यसको प्रभाव ब्याङ्क तथा वित्तीय संस्थाहरूमा देखिन थालेको विवरणहरू सार्वजनिक भइरहेका बेला राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले उक्त टिप्पणी गरेका हुन्। पछिल्लो सूचकाङ्कहरू प्रस्तुत गर्दै उनले सानोतिनो धक्काले जोखिम आउने अवस्था नरहेको बताए। एक रिपोर्ट। केन्द्रीय ब्याङ्कका अनुसार पछिल्लो समय मुलुकमा बजार महँगी केही हदसम्म घट्ने क्रममा छ। पछिल्लो 4 महिनामा मासिक निरन्तर 1 खर्ब रुपियाँभन्दा बढी विप्रेषण भित्रिएको र चालु आर्थिक वर्षको विप्रेषण आप्रवाह औसतमा 99 अर्ब रुपियाँ प्रति महिना रहेको सरकारी तथ्याङ्कले देखाउँछ। त्यस्तै अघिल्लो वर्ष 460 अर्ब रहेको चालु खाता घाटा आर्थिक वर्ष 2079-80 पहिलो 8 महिनामा 44 अर्ब 31 करोड मात्र रहेको बताउँदै अधिकारीले भने, हामी अघिल्लो वर्ष बाह्य क्षेत्रको सन्दर्भमा निकै नै स्ट्रेसफुल सिनारियो यो हिसाबले बेहोरिरहेका थियौँ। त्यस गरी विदेशी विनिमय सञ्चिति पनि सुविधाजनक स्थितिमा आइपुगेको कुरा अहिलेको तथ्याङ्कबाट यहाँहरूले थाहा पाइसक्नु भएको छ। आषाढमा सन्तमा 1215 अर्ब
संचित रहेको मा अहिले 1401 अर्ब संचित पुगेको छ जसले हाम्रो 9.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने देखिन्छ। गभर्नरले गत वर्षको तुलनामा ब्याङ्कहरूमा उपलब्ध लगानी योग्य रकम वा तरलतामा व्यापक सुधार देखिएको बताएका छन्। तर ब्याजदर भने केही बढी नै रहेको स्वीकार गर्दै उनले फागुन मसान्तमा पनि कर्जाको औसत ब्याजदर माघ मसान्तकै जति रहेको जानकारी दिए। आधार दर र निक्षेपको औसत ब्याजदर फागुन यता घट्न सुरु भएको पनि उनले बताए। पछिल्लो समय ब्याजदर नियन्त्रण गर्न दबाब परेको अवस्थामा गभर्नर अधिकारीले बजारमा उपलब्ध तरलता ऋणको जोखिम लगायतका विषयहरू हेरेर ब्याङ्कहरूले नै त्यसबारे निर्णय गर्ने गरेको बताए। देशको वित्तीय क्षेत्रबारे प्रश्न उठिरहेका बेला उनले नेपालका ब्याङ्कहरूको पुँजी पर्याप्तता तोकिएको 11%भन्दा बढी रहेको जानकारी दिए। गभर्नर अधिकारीले भने हाम्रा वित्तीय संस्थाहरू हाम्रो वित्तीय क्षेत्र सुरक्षित छ, साउन्ड छ र सानोतिनो धक्काले चाहिँ कहीँ कतै अप्ठ्यारो पर्ने अवस्था हामी देख्दैनौँ। यस पछाडिको खास गरी हाम्रो मार्केट प्र्याक्टिस र प्रुडेन्सियल रेगुलेसनहरूको महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युसन रहेको हामीले महसुस गरेका छौँ। केही दिन यता प्रधानमन्त्री प्रचण्डले देशको आर्थिक अवस्था बलियो नै रहेको भनाइ राखिरहँदा आज गभर्नरले उनको भनाइलाई बल पुग्ने गरी टिप्पणी गरेका छन्। अर्को विषय, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीका एकजना वरिष्ठ नेता मुकुन्द नेउपानेले केही दिन अगाडि पार्टी त्यागेर उनको पुरानै दल नेकपा एमालेमा फर्कने घोषणा गर्दा नेकपा यसका अरू थुप्रै नेता कार्यकर्ता एमालेमा फर्कन खोजिरहेको दावी गरेका थिए। उनले नामै किटेर नेकपा यसमा दोस्रो वरियतामा रहेका पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई पनि सोही सूचीमा राखेका थिए। यही सन्दर्भमा साथी शरद केसीले नेता खनाललाई सम्पर्क गरी तपाईँ पनि पार्टी छोड्ने अवस्थामा पुगिसक्या हो भनेर सोधेका थिए। म त त्यस्तो स्थितिमा छैन। अब मैले चाहिँ नेकपा एमालेको नेतृत्वमा दक्षिणपन्थी अवसरवाद प्रकट भयो, त्यो सचिन सकेन। त्यस कारणले गर्दाखेरि अब यो नेतृत्वमा बसेर केही पनि फाइदा नहुने भयो मुलुकलाई भन्ने कुरा महसुस गरेर जब विद्रोह भयो त्यो विद्रोहलाई साथ दिएर आएको मान्छे म। त्यो विद्रोह भइसकेपछि जस्तो खालको बाटो हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीले लिनुपर्ने थियो सम्भवतः त्यो बाटो लिने कुराहरूमा चाहिँ थुप्रै समस्याहरू रह्यो। अहिलेसम्म पनि त्यही खालको कुराहरू देखिन्छ। हामी दक्षिणपन्थका विरुद्ध विद्रोह गरेर आएको, फेरि हाम्रो पार्टी पनि दक्षिणपन्थी पो भयो कि भन्ने साथीभाइहरूलाई चाहिँ त्यो खालको लागिरहेको छ। मुकुन्द कमरेडले पनि त्यही भनेर जानुभयो। त्यसो हुनाले अब सचिनु पर्ने सच्याउनु पर्ने कुरा चाहिँ थुप्रै छन्, तर त्यति बेला गरेको विद्रोह त ठिक छ। मुकुन्द नेउपानेजीले जे जस्ता आरोपहरू लगाउनु भयो पार्टी नेतृत्वमा, अनि पार्टीलाई जुन पहिचान दिन असमर्थ भयौँ सकेनौँ भन्नुभयो, तपाईँले पनि एक खालको आशंका व्यक्त गर्नुभयो। अर्को चुनावसम्म मुकुन्द नेउपानेले आशंका गरे जस्तै पार्टीको अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने तपाईँलाई लाग्दैन? कतै सेना बिनाका सेनापति भइ पो राख्छौँ कि हामी दुई चारजना नेता मात्रै भन्ने? अब अहिले जस्तो खालको नीति पद्धति विधि लिएर मात्रै यो हाम्रो पार्टी पनि हिँडिरहेको छ, त्यस्तै मात्रै गरिरह्यो भने चाहिँ मुकुन्द नेउपानेले भनेको कुराहरू अब नै साकार पनि हुनसक्छ। तर यो पार्टी नयाँ पार्टी हो, यसले आफ्ना कार्यदिशा नीति सिद्धान्तहरूलाई अझै बढी परिष्कृत परिमार्जित र धारिलो बनाएर अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी चाँडै पार्टीको राष्ट्रिय महाधिवेशनतर्फ पनि चाँदैछौँ। त्यसो हुनाले त्यो महाधिवेशनले आजसम्मका समग्र कुराहरू सीमावलोकन गर्ला, गल्ती कमजोरीहरू जे भएका छन् त्यसलाई सच्याउला र यो पार्टी अझ बढी एउटा प्रबल भएर अगाडि बढ्ला भन्ने आशा चाहिँ हामी कतिपयले माधव कुमार नेपालले आफ्नो व्यक्तिगत लाभको निम्ति अथवा प्रधानमन्त्री पाउने भएपछि अहिलेकै गठबन्धनको वरिपरि पार्टीलाई डोर्याउन थाले, पार्टी स्थापित गर्न भन्दा पनि भनेर आरोप लगाएको सुनिन्छ, असन्तुष्टि जनाएको सुनिन्छ, तपाईँलाई पनि त्यस्तो लागिरहेको छ? कतिपय साथीहरूले त्यो ढङ्गको आरोपहरू पनि लगाउने गरेका छन्। यो पार्टी एउटा नेताको हितमा, एउटा समूहको हितमा, कुनै गुटको हितमा होइन, समग्र देशको हितमा, राष्ट्रको हितमा, समाजको हितमा यसलाई परिचालित गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ।
अनि तपाईँ पार्टीमा सम्मानित नेताको पदमा हुनुहुन्छ, तपाईँलाई जानकारी छ माधव कुमार नेपाललाई आलो पालो गर्ने बेलामा एक वर्ष प्रधानमन्त्री दिने समझदारीको बारेमा? अब यो मैले सुनेको यो हल्लाकै कुरा हो, पेपरहरूबाट सुनियो, कतिपय मान्छेहरूका गफ गाफहरूबाट सुनियो, तर चाहिँ नि के सहमति भएको हो, कुनै लिखित सहमति छ कि कुनै मौखिक सहमति हो कि, त्यो कुरा औपचारिक रूपले चाहिँ मलाई पनि थाहा छैन। तर केपी ओलीले विधि प्रक्रिया पद्धति मानेनन् भनेर त्यत्र आलोचना गर्नुहुन्थ्यो, अब तपाईँ यसरी बोल्दै हुनुहुन्छ केही थाहा नै छैन जस्तो गरेर पहिले पनि त्यस्तै अभिव्यक्ति दिनुहुन्थ्यो, प्रतिक्रिया दिनुहुन्थ्यो, अब कस्तो अलिकति अनौठो अनौठो सुनिएन भने? अलिअलि चाहिँ अनौठो पक्कै हो, तपाईँले जे भन्नुभयो त्यसमा सच्चाइको अंश छ। नेताले आफ्नो हितमा चाहिँ निर्णय गर्ने अनि ल्याएर पार्टीलाई सुनाउने र पार्टी चाहिँ एउटा श्रोता जस्तो मात्रै भइदियो भने चाहिँ पार्टी राम्रोसँगले अगाडि बढ्न सक्दैन भनेको तपाईँलाई पनि त्यस्तो लागिरहेछ, नेतृत्वले त्यस्तो गरिरहेछ? अनि अन्त्यमा झल्नाले वामपन्थी सहकार्य र एकताको बेला बेलामा तपाईँहरू कुरा उठाइराख्नुहुन्छ, अब यसरी मुकुन्द न्यौपानेकै शब्द सापट्टि लिने हो भने निर्वाचनमा समानुपातिकमा सबैभन्दा धेरै मत प्राप्त गरेको पार्टीलाई बाहेक गरेर गरिने वामपन्थी एकता र सहकार्य स्वाभाविक हुन्छ? चाहे त्यो एमाले नेतृत्व होस्, चाहे माओवादी नेतृत्व होस्, चाहे हाम्रो पार्टी होस्, हामीले समग्रमा हेर्यौँ भने 137 सिट त वामपन्थीहरूको मात्रै छ यो संसदमा। यस्तो अवस्थामा वामपन्थीहरूको आफ्नै बहुमत छ, तर पनि उनीहरू एकताबद्ध हुन सकिरहेका छैनन्। त्यस कारण दोष अन्त होइन, यो दुई तिनजना साथीहरूमा छ, उहाँहरूले सोच्नुभयो भने त वामपन्थी एकता पनि हुनसक्छ। तपाईँ पनि एमालेलाई बाहेक गरेर वामपन्थी एकताको प्रयासको विपक्षमै हुनुहुन्छ? एमालेलाई अलग गरेर अनि हामीले वामपन्थी एकता गऱ्यौँ भन्नुको त के अर्थ हुन्छ र? खास खास पार्टीहरू एक वा अर्का दुई पार्टी पनि मिलेर जान सक्छन्, तिन पार्टी पनि मिलेर जान सक्छन्, त्यो उनीहरूको मिलनका आवश्यकताहरू या नीतिगत कुराहरूमा मेल खायो भने त्यो बेगल कुरा होला। तर वामपन्थी एकता भनेर भन्ने, तर चाहिँ नि त्यो खास खासहरू मात्रै एकताबद्ध भए भने त्यसले चाहिँ आम रूपमा वामपन्थी एकता गरेको ठहरिँदैन। उनी थिए पूर्व प्रधानमन्त्री झलनाथ खनाल साथी शरद केसीसँग कुरा गर्दै। साँझपखको अन्तिममा अब एउटा देश बाहिरको खबर। म्यानमारमा जारी गृह युद्धमा सैन्य सरकार विरोधी एउटा गाउँलाई निशाना बनाएर घातक हवाई आक्रमण भएको छ। आक्रमणमा परि कम्तीमा 53 मारिएको हमलाबाट जोगिएकाहरूले बताएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट। मृत्यु हुनेमा कम्तीमा 15 महिला र धेरै बालबालिका रहेको बताइएको छ। यद्यपि मृतकको संख्याबारे बीबीसीले स्वतन्त्र पुष्टि गर्न भने सकेको छैन। साइगेङ क्षेत्रको एउटा गाउँलाई निशाना बनाएर आक्रमण भएको हो। सेनाले फेब्रुअरी 2021 शासन आफ्नो हातमा लिएपछि विपक्षीहरूलाई लक्षित गर्दै हवाई आक्रमण गर्दै आएको छ। त्यस गाउँका समुदायहरूले म्यानमारमा सैन्य शासनको कडा विरोध गरेका छन्। उनीहरूले छुट्टै फौज बनाएका छन् तथा आफ्नै विद्यालय र स्वास्थ्य केन्द्रहरू सञ्चालन गरिरहेका छन्। गाउँका एक बासिन्दाले बीबीसीलाई बताए अनुसार त्यहाँ बिहान 7 सैन्य विमान उडेको थियो र माथिबाट बम खसालेको थियो। गाउँका बासिन्दाहरूले त्रासदीपूर्ण नरसंहारको दृश्य समाविष्ट भिडियो साझा गरिरहेका छन्। म्यानमारको गृहयुद्धमा 1,000 मानिस मारिएका छन् र 14,00,000 मानिस विस्थापित भएका छन्। राष्ट्रसङ्घका अनुसार हाल देशको करिब 1/3 जनसङ्ख्यालाई मानवीय सहायता आवश्यकता छ। यदि अहिले भएको आक्रमणमा प्रत्यक्षदर्शीहरूले दावी गरे जस्तै मानिसहरू हताहत भएका हुन् भने त्यो म्यानमारमा जारी गृहयुद्धको अहिलेसम्मकै सबैभन्दा घातक एकल हमला मध्य एक हुने बताइएको छ। हवस् त, बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बेलुका 9:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।